प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 मा पाँच दलीय गठबन्धनलाई विजयी बनाऊ, समुन्नत नेपाल, सम्पन्न नेपाली निर्माण गरौं भन्ने मूल नारा सहित नेपाली कांग्रेस सहित पाँच दलीय गठबन्धन निर्वाचनमा होमिएको छ। प्रातः स्मरणीय शहीदहरूको भावना र जनताको लामो सङ्घर्ष र शहीदहरूको रगतमा लेखिएको नेपालको संविधान र त्यसमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण र संविधानमा उल्लेखित मौलिक हकलाई व्यवहारमा उतारी समुन्नत नेपाल र नेपाली जनताको जीवनस्तर सहज एवं गर्विलो बनाउन पाँच दलीय गठबन्धन रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विकास प्रेमी नेता जनताका अभिभावक समग्र रूपन्देहीकी काँचुली फेर्न विकासका मेरुदण्ड बालकृष्ण खानलाई रुख चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराऊ। शान्ति प्रक्रियालाई अगाडि बढाएर नेपाललाई विकासको क्रममा कति दिनका लागि नै अहिले नेपाली काङ्ग्रेसले पाँच दलीय गठबन्धन गरेको र यो गठबन्धनलाई हामीले सार्थक पनि बनाउँछ, किनकि आजको आवश्यकता शान्ति, सुशासन र स्थिरता रहेको छ र त्यसका लागि दलीय सहमति, सहकार, एकता हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसैका लागि नेपाली काङ्ग्रेसले पाँच दलीय गठबन्धनको आधारशिलामा यो निर्वाचनमा आफूलाई प्रस्तुत गरेको र अब राजनैतिक द्वन्द्वको व्यवस्थापन भएपछि व्यवस्था त परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भयो। जनताको अवस्था परिवर्तन गर्नका लागि नेपालको सम्पूर्ण सामर्थ्यलाई हामीले केन्द्रीकृत रूपमा परिचालन गर्छौँ। नेपालका श्रमिकहरू, नेपालका किसानहरू र त्यस्तै राष्ट्रिय कर्मचारीहरू, शिक्षक, प्राध्यापक लगायत सबैलाई हामीले कसरी सम्पन्न गराउने, नेपाली नागरिकलाई सम्पन्न गराउने नै अहिले सम्पूर्ण नेपालीहरूको चाहना हो। त्यो चाहनालाई मुक्त गराउनको लागि नै हामीले अब विरत सहमतिको प्रयत्न गरेका हौँ र त्यसका लागि नै यो निर्वाचनमा हामी अगाडि बढेका छौँ। रूपन्देही पनि गठबन्धनकै उम्मेदवारले जित्नु पर्यो। त्यो रूपन्देही नेपालको मध्यभागमा छ र रूपन्देहीमा ठुल्ठुला परियोजनाहरू अहिले चालु अवस्थामा छन्, तिनलाई सार्थक पनि बनाउनु पर्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण सम्पन्न पनि भइसकेको छ, त्यसलाई एउटा नेपालको आर्थिक केन्द्रको रूपमा परिचालन गर्नु पर्यो होइन। यहाँका गाउँ बस्तीहरूलाई हामीले सुविधासँग सम्पन्न पनि गर्नु पर्यो। यहाँका प्राकृतिक स्रोत र सम्पदाहरूलाई चाहिँ हामीले त्यसलाई सदुपयोग पनि गर्नु पर्यो। रूपन्देहीका नदीहरूको कटान नियन्त्रणका लागि हामीले तटबन्धको निर्माण पनि गर्नु पर्यो, सिँचाइको समुचित प्रबन्ध पनि गर्नु पर्यो र हाम्रो परिकल्पना के छ भन्दाखेरि रूपन्देही जिल्लालाई एउटा विकसित जिल्ला बनाउने, जसको आधारशिला राष्ट्र निर्माणमै त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। रूपन्देही विकासले राष्ट्रको विकासलाई टेवा पुर्याउँछ भन्ने चाहिँ नि हाम्रो निष्कर्ष छ। त्यहाँ रूपन्देहीका युवाहरू भोलि रोजगारीको खोजीमा विदेश जानु नपरो, रूपन्देहीभित्रै रोजगारीको सिर्जना गर्ने, रूपन्देहीमै उहाँहरूले उपार्जन गर्ने, राष्ट्रिय उत्पादकत्व बढाउने, रोजगारीको सिर्जना पनि गर्ने र त्यसले गर्दाखेरि रूपन्देहीले अग्रता लिनको लागि गठबन्धनका प्रति प्रतिबद्ध भएको, गठबन्धनको विश्वास प्राप्त गरेको, राष्ट्रिय राजनीतिमा पनि भूमिका निर्वाह गर्न सक्ने साथीहरूकै चयन रूपन्देहीका मतदाताहरूले गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। रूपन्देही जिल्लामा म निर्वाचनमा प्रस्तुत हुँदाखेरि सदैव रूपन्देहीवासीहरूले, यो क्षेत्रका मतदाताहरूले मलाई साथ र सहयोग दिनुभएको छ, त्यसकारण यो पटकको निर्वाचनमा पनि अवश्य पनि उहाँहरूको साथ र सहयोग पाउँछु भन्ने मलाई विश्वास र भरोसा छ। रूपन्देही क्षेत्र नम्बर 3 मा बालकृष्ण खान नै किन भैरहवालाई लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण औद्योगिक, व्यापारिक एवं पर्यटकीय केन्द्रका रूपमा विकास गर्न, बुटवल 15 स्यामलारमा संघीय बजेट अन्तर्गत आधुनिक प्रविधि युक्त कृषि उपज थोक बजार केन्द्र निर्माण गर्न,
यो क्षेत्रमा पर्ने अनगिन्ती ठाउँमा पुल पुलेसा नहर आदि आधुनिक प्रविधिमा निर्माण गर्न, अन्तर्राष्ट्रिय प्रविधिमा बाटोघाटो निर्माण गर्न, क्षेत्र नम्बर तिनमा रहेका सरकारी जमिनहरूको खोजी गरी त्यसमा हरित पार्कको निर्माण गर्न, स्थानीय भाषाको संस्कृति र सभ्यताको संरक्षण गर्न, व्यापार व्यवसाय प्रवर्धन गर्न, भन्सार सम्बन्धी नीति तर्जुमा बनाउन, कृषिमा आधुनिकता ल्याई सबल र सक्षम कृषकलाई अघि बढाई कृषिमा भएको परनिर्भरतालाई अन्त्य गर्न, उद्योग धन्दाको विकासमा टेवा पुर्याई पर्याप्त रोजगारीको अवसर सिर्जना गर्न, सिद्धार्थनगर आधुनिक र समुन्नत सहरको रूपमा विकास गर्न, यी र यस्ता थुप्रै काम पूर्ण गर्न सक्षम र सबल उम्मेद्वार बालकृष्ण खाँड नै हो। उहाँको विकल्प अरू हुनै सक्दैन। यो क्षेत्रमा आफूले चाहेको उम्मेद्वार विकास प्रेमी नेता पाउँदा निर्वाचन क्षेत्र नम्बर तिनका बासिन्दाहरू खुसीले गदगद छन्। अव्यवस्थित हाट बजार, अव्यवस्थित स्कुल देखि लिएर बाटाघाटा, खानेपानीका विभिन्न समस्याहरू छन्। त्यसको लागि हामीलाई चाहिँ एउटा नेपालकै प्रधानमन्त्रीसम्मकै हैसियत राख्न सक्ने, भोलिको दिनमा चाहिँ प्रधानमन्त्रीकै हैसियत राख्न सक्ने नेता हाम्रो आदरणीय बालकृष्ण खाँडलाई चाहिँ हामीले यहाँबाट जिताउनु पर्नेछ। त्यसका लागि पनि हामीलाई बालकृष्ण खाँडको लागि भोट टाल्न चाहिँ आवश्यक छ। बस्तीलाई चाहिँ व्यवस्थित रूपले उहाँहरूको चाहिँ हक अधिकारमा चाहिँ परिणत गरेर उहाँहरूले चाहिँ व्यवस्था गरिदिने, उहाँहरूको हातमा लाल पूर्जा दिने चाहिँ नै उहाँहरूको एकदम पहल छ। अनि विकास भनेर धेरै राम्रो पनि गरे गर्नुभयो। अनि यहाँ तिनौ पुल पनि बनाइदिनु भयो। सुकुम्बासीमा धेरै उहाँले राम्रो काम गर्दै आउनु भएको छ, त्यसैले उहाँलाई हामीले जिताउनुपर्छ। र त्यो नभएर हुन्छ नि, सुकुम्बासीहरू यताको कोरिडोरहरू सबै राम्रो काम गर्दै आउनु भएको नि त, त्यही भएर उहाँलाई हामीले जिताउने भनेको। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको स्थापना गरी समुन्नत नेपालको निर्माणका लागि लोकतान्त्रिक गणतान्त्रिक शासनको स्वामित्व र प्रणालीगत सुधार एवं समुन्नत राष्ट्र निर्माणमा निरन्तर सक्रिय हुँदै आउनुभएका सङ्घर्षशील व्यक्तित्व वर्तमान नेपाल सरकारका गृहमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एवं केन्द्रीय सदस्य, रूपन्देही क्षेत्र नम्बर तिनका प्रतिनिधि सभाका उम्मेद्वार, लोकप्रिय एवं विकास प्रेमी नेता बालकृष्ण खाँडलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। यसपालि क्षेत्र नम्बर तिन रूपन्देहीका जनताले चुनाव चिन्ह रुख खोज्नै पर्छ। क्षेत्रको समृद्धिका लागि बालकृष्ण खाँडलाई रोज्नै पर्छ। उहाँसँगै क्षेत्र नम्बर तिन एक प्रदेश सभा सदस्यका उम्मेद्वार सन्तोष कुमार पाण्डेलाई साइकल चिन्हमा र दुईका उम्मेद्वार रामचन्द्र ढकाललाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। यो क्षेत्रका जनताले के भन्छन्? रुख चिन्हमा मत हाली बालकृष्ण खाँडलाई ल्याऊ भन्छन्।